नेपाल टाइम्स समाचारमा स्वागत छ। वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत लिएका 872 मेनपावर कम्पनी मध्ये 60 मेनपावरले गएको आर्थिक वर्षमा एकजनालाई पनि वैदेशिक रोजगारीमा पठाउन नसकेको पाइएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 3 मेनपावर कम्पनीले एक एकजना मात्र श्रमिक पठाएका छन् भने 3 मेनपावरले दुई दुईजना मात्रै श्रमिक वैदेशिक रोजगारीमा पठाएका छन्। वैदेशिक रोजगार नियमावली 5 संशोधन 2076 मेनपावर नवीकरणको लागि पछिल्ला 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएको हुनुपर्ने व्यवस्था छ, तर नियमावलीको त्यो व्यवस्था अहिलेसम्म लागू हुन पाएको छैन। वैदेशिक रोजगारीको अवस्था सामान्य भएसँगै पुरानै निर्णय लागू हुन्छ कि भनेर श्रमिक पठाउन नसक्ने मेन पावर कम्पनी डराएका थिए, तर गएको असार 31 गतेको मन्त्रीस्तरीय बैठकले फेरि पुरानै निर्णयलाई दोहोर्याएको छ। मन्त्रीस्तरीय उक्त निर्णयले करिब 250 मेन पावर कम्पनी खारेज हुनबाट जोगिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यो निर्णयले 100 मात्र होइन, 1 श्रमिक पनि पठाउन नसक्ने मेन पावर कम्पनीलाई पनि राहत मिलेको विभागको भनाइ छ। 1 श्रमिक पनि पठाउन नसक्ने मेन पावरको संख्या 60 छ। कतिपय मेन पावरले मलेसियामा मात्रै श्रमिक पठाउने गरेको र लामो समयसम्म त्यहाँको रोजगारी बन्द रहेकाले पनि त्यसको असर यी मेन पावरमा परेको छ। मेन पावर कम्पनी सञ्चालन गर्न वैदेशिक रोजगार विभागमा धरौटी रकम जम्मा गर्नुपर्छ, यस्तै ब्याङ्क ग्यारेन्टी पनि राख्नुपर्छ। श्रमिक पठाउन नसक्ने मेन पावरलाई आफू टिकिराख्न समस्या हुने गरेको छ। मेन पावर कम्पनीहरूले भने न्यूनतम यति श्रमिक पठाउनु पर्छ भनेर तोक्नु गलत भएको भन्दै असन्तुष्टि पोखिरहेका छन्।